नमस्कार, आईटी एक्सपर्ट कम्प्युटर च्यानलमा तपाईलाई स्वागत छ। म चुडामणि आचार्य। हामी शेयर मार्केटमा कसरी लगानी गर्न सकिन्छ, मैले यो भन्दा अगाडि चाहिँ हामी कुनै पनि ब्याङ्कमा डिम्याट अकाउन्ट खोलेर मेरो शेयरको आईडी पासवर्ड र मेरो शेयरको लागि पनि एप्लाई गर्ने तरिका, यो सम्पूर्ण कुराहरू जानकारी गराइसकेको छु। तपाईले माथि आई नोटिफिकेसनमा क्लिक गर्न सक्नुहुन्छ अथवा तल डिस्क्रिप्सनबाट यो भिडियो हेरेर मेरो शेयरको आईडी पासवर्ड लिने र डिम्याट अकाउन्ट खोल्ने तरिका पनि जान्नुहुनेछ। र तपाई कुनै पनि ब्याङ्कमा गएर डिम्याट अकाउन्ट खोलेर मेरो शेयरको कारोबारको लागि तपाई डिम्याट अकाउन्ट अनिवार्य खोलेर मेरो शेयरको आईडी पासवर्ड चाहिँ तपाईले लिनुपर्ने हुन्छ। अनलाइनबाट कसरी लिन सकिन्छ मैले भिडियो राखिसकेको छु। अब हामी सजिलैसँग शेयर मार्केटमा आईपीओ एप्लाई गर्नको लागि तपाईले मेरो शेयरको आईडी पासवर्ड चाहिँ मेल मार्फत प्राप्त गरिसक्नु भएको हुन्छ र त्यो मेलमा आएको आईडी पासवर्डबाट चाहिँ तपाईले मेरो शेयर वेबसाइट अथवा मेरो शेयर एप्लिकेसनबाट सजिलैसँग यो कुनै पनि कम्पनीले आईपीओ निष्कासन गरिसके पछाडी चाहिँ हामी यसमा चाहिँ आईपीओ एप्लाई गर्न सकिन्छ र यसमा चाहिँ पार्टिसिपेट भइसके पछाडी चाहिँ हामी सजिलैसँग यसमा चाहिँ शेयर एप्लाई गर्न सकिन्छ। यो कसरी गर्न सकिन्छ यो सम्पूर्ण कुराहरू मैले यो भिडियोमा जानकारी गराउनेवाला छु। तपाई सजिलैसँग कुनै पनि कम्पनीको आईपीओ खुलिसके पछाडी चाहिँ यसमा मैले कुनै एउटा आईपीओ भरेर देखाएको छु। यस्तै गरेर तपाईले कुनै पनि आईपीओ भर्न सक्नुहुनेछ। तपाई पनि यसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू शेयर मार्केट सम्बन्धी विभिन्न टेक्निकल कम्प्युटर र विभिन्न अपडेटहरू तपाईले सजिलैसँग हेर्न पाउनुहुनेछ। र त हामी सजिलैसँग कुनै पनि कम्पनीको आईपीओ कसरी एप्लाई गर्ने म मोबाइलबाटै यो सम्पूर्ण कुराहरू जानकारी गराउँदै छु। र त भिडियोलाई सुरु गरौँ। त्यसका लागि तपाईले पहिला चाहिँ आफ्नो मोबाइलमा मेरो शेयर भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नु होला अथवा तपाईले गुगलबाट मेरो शेयर भनेर जान सक्नुहुन्छ। तपाईले प्ले स्टोरबाट मेरो शेयर डाउनलोड गर्नु होला र फर्स्ट टाइम मेरो शेयर भनेर सर्च गर्न सक्नुहुन्छ र मेरो शेयर भन्नेलाई चाहिँ CDSC भनेर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। मेरो शेयर ओपन गरिसके पछाडी तपाईको टपमा चाहिँ तपाईको युजर नेम र पासवर्ड भनेको हुन्छ। युजर नेम चाहिँ तपाईले केही अङ्कमा चाहिँ युजर नेम पाउनुहुन्छ, त्यो चाहिँ तपाईको मेल मार्फत आएको हुन्छ। र तपाईले पासवर्ड चाहिँ फर्स्ट टाइम लगइन गर्दाखेरि चाहिँ पासवर्ड चाहिँ तपाईले जुन पासवर्ड राख्नु आएको छ त्यही पासवर्ड राख्नु होला र फर्स्ट टाइम लगइन गर्दा चाहिँ तपाईको पासवर्ड चेन्ज गर्न भइरहेको हुन्छ र तपाईले ओल्ड पासवर्ड न्यू पासवर्ड र फेरि रिइन्टर पासवर्ड गरेर चाहिँ चेन्ज गर्नु होला। तपाईले लगइन गर्दाखेरि डिपोजिटरी पार्टिसिपेटमा गएर तपाईले आफ्नो कुन ब्याङ्कमा चाहिँ डिम्याट खोल्नु भएको हो, डिम्याट अकाउन्ट खोलेर चाहिँ मेरो शेयरको लागि एप्लाई गर्नुभएको हो, त्यो ब्याङ्कको तपाईले ब्याङ्क चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर आफ्नो एनआइसी एसियाबाट बनाएको थिएँ। एनआइसी एसियाको चाहिँ मैले सिलेक्ट गरेको र लगइन गरेको थिएँ। त्यस्तै तपाईले चाहिँ यो माथितिर डिपिआइडी भनेको हुन्छ अथवा तपाईको आफ्नो ब्याङ्कको नाम चुज गरेर चाहिँ युजर नेम र पासवर्ड राखेर युजर नेम राख्नु होला। त्यसपछि पासवर्ड चाहिँ तपाईले आफूले सेट गरेको पासवर्ड राख्नु होला। त्यसपछि चाहिँ लगइन गर्नु होला। मैले चाहिँ यहाँनिर लगइन गरिसकेको छु र देख्न सक्नुहुन्छ तलतिर माई एएसबीए भन्ने अप्सन रहेको छ, यसमा चाहिँ टच गर्नु होला र यसमा चाहिँ खुलेको आईपीओ चाहिँ देखिन्छ। जस्तै मैले चाहिँ यहाँनिर अहिलेको आईपीओ चाहिँ यहाँनिर बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको चाहिँ आईपीओ रहेको छ र तपाईले चाहिँ आईपीओ भर्दा चाहिँ जुन कम्पनीले आईपीओ निकालेको हुन्छ त्यो चाहिँ यहाँनिर अगाडि नै देख्न सक्नुहुन्छ। र यस्तो यसमा चाहिँ करेन्ट इस्यु पनि देखाएको हुन्छ, यस्तै एप्लिकेसन रिपोर्ट, यो सबै कुराहरू यसमा चाहिँ हुन्छ। र फर्स्टमा हामीले एएसबीएबाटै लगइन गर्न सक्छौँ। यदि तपाईँ ब्राउजरबाट अथवा कम्प्युटरबाट जाँदै हुनुहुन्छ भने यसको चाहिँ यता छेउतिर थ्री लाइनमा टच गरेर चाहिँ माई एएसबीएमै जानु होला र यति गरिसकेपछि एप्लाई भन्ने अप्सनमा टच गर्नु होला र यति गरिसकेपछि यसमा चाहिँ बुद्धभूमि हाइड्रो पावरको विभिन्न देखाइरहेको हुन्छ र हामीले यसमा चाहिँ मिनिमम प्राइस भनेको चाहिँ एउटा शेयरको चाहिँ 100 रहेको छ र मिनिमम क्वान्टिटी 10 रहेको छ। हामी 10 किता चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ र म्याक्सिमम क्वान्टिटी चाहिँ 50,000 भनेको छ। त्यो चाहिँ सिभिल क्यापिटल मार्केटले चाहिँ इस्यु गरेको चाहिँ आईपीओ रहेको छ र यसलाई एप्लाई गर्दाखेरि प्रोसिडमा टच गर्नु होला र यसपछि एप्लाई किता भन्ने अप्सनमा गएर चाहिँ कति किता एप्लाई गर्ने, मिनिमम चाहिँ 10 किता हुन्छ। त्योभन्दा बढी गर्दाखेरि यसमा चाहिँ किता थोरै छ, त्यस कारणले गर्दा 10 किता यसमा चाहिँ एमाउन्ट चाहिँ 1000 पर्यो र यसमा चाहिँ तपाईले सीआरएन नम्बर राख्नुपर्ने हुन्छ। तपाईको जुन मेरो शेयरको आईडी लिँदा चाहिँ सीआरएन नम्बर प्राप्त गर्नुभएको हुन्छ। सीआरएन नम्बर पनि राखिसके पछाडि आई हियरली डिक्लेयर दैट आई एम एप्लाइङ द विथ द एबभ भनेको चाहिँ सबै कुराहरू तपाईँ चेक मार्क लगाउन सक्नुहुन्छ र यति गरिसकेपछि एप्लाई गरिदिनु होला।
र यहाँनिर ट्रान्जेक्सन पिन चाहिँ तपाईँले पहिला जुन लगइन गर्दाखेरि ट्रान्जेक्सन पिन चाहिँ 4 डिजिटको ट्रान्जेक्सन पिन चाहिँ सेट गर्नुभएको हुन्छ। त्यो ट्रान्जेक्सन पिन चाहिँ यसमा राख्नुपर्ने हुन्छ। मैले चाहिँ आफ्नो ट्रान्जेक्सन पिन यसमा सेट। यसरी चाहिँ आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। माई एएसबीएमा पुनः हेर्नुभयो भने तपाईँको यहाँनिर मैले बुद्धभूमि नेपाल हाइड्रोपरमा आइपिओ कसरी भर्ने देखाइसकेको थिएँ। र यसलाई यहाँदेखि एडिट गर्नु परेमा चाहिँ यहाँनिर अप्सन रहेको छ र करेन्ट इस्यु चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र एप्लिकेसन रिपोर्ट भनेको छ र हामीले चाहिँ ओल्ड रिपोर्ट पनि हेर्न सक्छौँ। र जस गरी हामीले चाहिँ सजिलैसँग एप्लाई गरिसके पछाडि तपाईँको 10 किताको चाहिँ 1000 रुपियाँ परेको छ र 1000 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टबाट चाहिँ आफ्नो त्यही डिम्याट एकाउन्टमा ट्रान्सफर भएर डिम्याटबाट चाहिँ तपाईँको यदि तपाईँलाई यो आइपिओ पऱ्यो भने चाहिँ तपाईँको 1000 रुपियाँ कट्टी गरिदिन्छ र तर तपाईँले यो आइपिओ परेन भने पुनः तपाईँको आफ्नो खातामा फिर्ता आउँछ। र यो चाहिँ तपाईँको सजिलैसँग तपाईँको यो ब्यालेन्स चाहिँ खेर जाने हुँदैन, किनकि तपाईँलाई आइपिओ पऱ्यो भने चाहिँ तपाईँको यो सेयर भ्यालु अनुसार तपाईँले यसको किता अनुसार चाहिँ तपाईँको यसको भ्यालु जति बढ्छ त्यति चाहिँ तपाईँलाई आम्दानी पनि बढ्दै जानेछ। एकदमै सजिलैसँग हामी आइपिओ सेयर कारोबार गर्न सक्छौँ र यसमा चाहिँ यो त थियो कुनै पनि कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि हामी मेरो सेयर एप्लिकेसनबाट मोबाइलबाटै आइपिओ एप्लाई गर्ने तरिका। तपाईले पनि यो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, आफ्ना सम्पूर्ण साथीहरूलाई भिडियो सेयर गर्नुहोला र हाम्रो च्यानलमा जोडिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। छेउमै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू तपाईले शेयर मार्केट सम्बन्धी सम्पूर्ण अपडेटहरू तपाईले सजिलैसँग हेर्न पाउनुहुनेछ। ल त यो भिडियोबाट म चाहिँ बिदा माग्न चाहन्छु। छिट्टै नै अर्को भिडियो लिएर आउने नै छु। धन्यवाद। जय नेपाल।